नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। अकालमा मरेका मान्छेहरूको आत्मा मरेकै स्थानतिर घुमिरहन्छ भनी सुनिँदै आइन्छ। 2072 सालमा नेपालमा गएको भूकम्पमा त्यस्ता धेरै ठाउँहरू छन् जहाँ अहिले पनि राति भएपछि ती आत्माहरू जागृत हुन्छन् रे। आजको श्रृङ्खलामा भूकम्पकै बेलाको र त्यति बेला क्षति भएको ठाउँलाई लिएर दुई श्रोताहरूले सत्य घटना लेखी पठाउनु भएको छ। सुनौ त्रिकोण टेल्सको 114 श्रृङ्खलामा 4 सत्य घटनाहरू। पहिलो श्रोता। मेरो नाम श्रेया हो र म काठमाडौँको स्वयम्भूमा बस्छु। मेरो मामा घर चाहिँ बाग बजारमा। भूत प्रेत आत्माहरूको घटनाहरू थुप्रै सुनेकी छु। मैले आज सुनाउन गइरहेकी घटना भने मलाई मेरी आमाले सुनाउनु भएको थियो। सानोमा मलाई यस्ता भूतका घटनाहरू सुन्दा निकै डर लाग्थ्यो। यो घटना चाहिँ मेरी आमाको बुवा अर्थात् मेरो मामा घरको हजुरबासँग घटेको एउटा सत्य घटना हो। मेरो हजुरबा चाहिँ जवान हुनुहुँदा प्रहरीको पेसामा हुनुहुन्थ्यो। प्रहरीको नोकरीको कारण कहिले दिउँसो काम पर्थ्यो त कहिले राति। हजुरबा कहिले ब्यारेकमै बस्नुहुन्थ्यो भने कहिले चाहिँ राति नै भए पनि घर फर्किनुहुन्थ्यो। त्यस्तै एक रातको कुरा हो। राति घर नै जान्छु भनी घर जाँदै गर्नुभएको बेला हजुरबासँग एउटा डर लाग्दो घटना घट्यो। हजुरबा एकदम निडर स्वभावको हुनुहुन्थ्यो, तर कहिलेकाहीँ मै हुँ भन्नेहरूलाई पनि यस्तो घटना घटिदिन्छ कि उनीहरूको पनि होस उड्ने गर्दछ। यस्तै हजुरबाको एक दिन ड्युटी मध्यराततिर सकियो अनि ड्युटी सकेर ब्यारेक नबसी घर फर्किने सोच्नुभयो। घर फर्किँदा रातिको यस्तै 1 जति बजिसकेको थियो। हजुरबासँग उहाँको साथी पनि हुनुहुन्थ्यो। दुवैजना मिल्ने साथी पनि हुनुहुन्थ्यो जसको घर नजिकै पनि थियो। अनि सँगै फर्कियौँ भनी उहाँहरू फर्किनुभयो। बर्खाको समय तर पानी भने परेको थिएन, जुन टह टह लागिरहेको थियो। शीतल मौसम अनि मिल्ने साथीहरू भएकोले गफिँदै अगाडि बढ्दै हुनुहुन्थ्यो। हिँड्दै गर्दा बाग बजारको भक्तपुर बस पार्कमा दुईटी सुन्दर युवतीहरू, अत्यन्तै सुन्दर त्यस्ता महिलाहरू बसी कपासको बत्ती काटिरहेका हजुरबाको साथीले देख्नुभयो अनि हजुरबालाई घचघचाउँदै हेर त त्यहाँ कस्ता राम्रा राम्रा केटीहरू भनी हजुरबालाई देखाउन थाल्नुभयो। त्यस्ता छुँदैमा छालामा दाग लाग्ला जस्ता सुन्दरीहरूलाई देख्नु भएपछि हजुरबा अचम्म पर्दै एकोहोर नजरले हेरिरहनुभयो अनि उहाँको मनमा शङ्का लाग्न थालेछ कि त्यो पक्कै कुनै प्रेत आत्माहरू हुनुपर्छ भनी। त्यसपछि हजुरबाले हजुरबाको साथीको हातलाई बेसरी समाई केही नबोली इसारैबाट यिनीहरू मान्छे होइनन् भनी सम्वाद गरी ती युवतीहरूपट्टि केही नहेरी लम्की लम्की हिँड्न थाल्नुभयो। त्यही बाटोबाट घर फर्किनु पर्ने भएकोले हजुरबा र हजुरबाको साथीले केही नदेखेको जसरी अन्तै हेरी लुरु लुरु हिँड्नुभयो। जब त्यहाँबाट अलि पर पुग्नुभयो, पाइला लम्काई दुवैजना छिटो छिटो हिँड्न थाल्नुभयो। हजुरबा त्यसरी अघि बढ्दै गर्नुभएको बेला अघि ती केटीहरूलाई देख्दा जसरी जिउ सिरिङ्ग भएको थियो त्यस्तै गरी एक्कासी पुनः उहाँको जिउ सिरिङ्ग हुन थाल्यो र त्यस्तो भएपछि उहाँले कतै तिनीहरू हाम्रै पछि आइरहेका त छैनन् भनी सोच्न थाल्नुभयो। बीच बाटोमा अब पछाडि हेरौँ भने पनि कसरी हेरौँ? साँच्चै आइरहेका थिए भने डर झनै बढ्ने मात्रै। त्यही भएर हजुरबा र उहाँको साथी पछाडि नफर्की बेतोडले दौडी अघि बढ्नुभयो अनि ठ्याक्कै दो बाटो कटेपछि हजुरबाको साथी पछाडि फर्किँदा भने बाँचिस, पछाडि त बाँचिस भन्दै ती अघि न बस पार्कमा कपासको बत्ती काटिरहेका केटीहरू, ती किचकण्डीहरू त नभन्दै औँला ठडाई हावामा लामा लामा कपालहरू फिजाई उभिरहेका देख्नुभयो।
हजुरबा आफ्नो घरको ढोका बेसरी ढकढकाउन थाल्नुभयो। फुटाउला झैँ गरी त्यसरी ढकढकाउनु भएपछि हजुरआमा आई ढोका खोलिदिनु भयो। अनि हजुरबा र उहाँको साथी पानी पिएर सबै हजुरआमालाई सुनाउनु भयो। भोलि बिहानतिर त दुवैजना उठ्नै सक्नु भएन। हजुरबाको साथी ज्वरो आइरहेको अवस्थामा नै आफ्नो घर जानुभयो। अनि हजुरबाको पनि ज्वरो कम नै नभएपछि जान्नेलाई लिएर देखाउँदा त जान्नेले किचकन्डीले पछ्याएकोले त्यस्तो भएको भनिहाले। ग्रह कमजोर भइदिएको भए त आपतै पर्ने थियो रे। त्यसपछि बिस्तारै उहाँहरू दुवैजना सन्चो हुनुभयो। अब मैले भन्न गइरहेकी घटना चाहिँ 4-5 महिना अघिको हो, जुन मेरो बुबासँग घटेको थियो। सानैदेखि म एकदमै कमजोर खालके भएकोले बेला बेला मलाई एकदम रिङ्गटो लाग्न थाल्छ अनि मलाई मेरो होस नै नभएको जस्तो हुन्छ। यो कुरा चाहिँ लकडाउन भइरहेको बेलाको हो। रातिको समय थियो। मलाई एक्कासी रिङ्गटो लाग्न थाल्यो अनि एकदमै कमजोर भएको जस्तो महसुस भयो। मलाई त्यस्तो देख्नु भएपछि बुबा र आमा आत्तिनु भयो। आमाले बुबालाई मेरो लागि औषधि किन्न भनी मेडिकल पठाउनु भएछ। तर मेडिकल जाँदा सबै लकडाउनको कारणले साँझ 7 बजे नै बन्द भइसकेका थिए। मेडिकल भने हिँडेर अलि पर नै पुग्नु पर्ने खालको दूरीमा थियो। बुबाले त्यहाँ वरिपरिको मान्छेले बन्द भइसकेको कुरा सुनाएपछि बुबा फर्किनु भयो। घर फर्किँदा भने बुबा अर्को बाटो आउनुभयो, जुन बाटो चाहिँ पहिला 2072 सालमा भुइँचालो आएर धेरै क्षति भई धेरै मान्छेहरू मरेका थिए त्यस्तो बाटो। त्यो बाटोमा भने रातिको समय नहिँड्नु भनेर धेरैलाई भन्ने गर्थे। तर मेरो बुबा घरमा छोरीलाई कमजोरीले गाह्रो भइरहेको तनावको कारण केही सोच्नै नसकी त्यही बाटो पो लुई लुई आउनु भएछ। बुबाले भन्नु भएको कि त्यो बाटो एकदमै सुनसान थियो। तल भुइँमा टोलाउँदै हिँड्दै गर्दा उहाँलाई त्यस्तो केही अरू याद नै भएन। सायद एकदमै धेरै तनावमा हुनु भएकोले होला। अनि एकैछिन हिँड्दै गर्दा बुबाले एक्कासी हल्ला गरेको जस्तो, कोही चिच्याउँदै गरेको जस्तो सुन्न थाल्नुभयो। बुबाको मन र मस्तिष्क एक्कासी झस्याङ्ग भई बिउजिएको जस्तो भयो। अनि उहाँले अगाडि पछाडि हेर्न थाल्दा त बुबाले त जताततै मान्छे नै मान्छे देख्नुभयो। अनि बुबाकै पछाडि कोही रोइरहेको, बेला बेला दुखाइले कराएको झैँ कराएको चितकार, गर्ल्याम गुर्लुममा केही भत्किएको जस्तो आवाज अनि मान्छेहरू भागम भाग गरेको जस्तो आवाज यस्तो सुन्न थाल्नुभयो। अघिनसम्म कोही पनि नभएको एकदमै सुनसान बाटो एक्कासी त्यस्तो सुनिएको र मान्छेहरूले भरिभराउ देखिएपछि बुबा आत्तिनु भयो। हस्याङ फस्याङ गर्दै उहाँ बाटो दौड्दै भाग्नुभयो। बुबा कुदेर एकदम छिटो घर आइपुग्नु भयो। घरमा बुबा आइपुग्दासम्म मलाई पनि रिङ्गटा लाग्न अलि कम भइसकेको थियो। बुबा त पुरै पसिना पसिना, काँडा उम्रेको पाखुराहरू र डराएको निलो भइसकेको अनुहार लिएर हस्याङ फस्याङ गर्दै कोठामा आउनुभयो। त्यस्तो डराएको देखेर आमा हतार हतार पानी लिएर बुबाले दिई आत्तिँदै के भयो भनी सोध्न थाल्नुभयो। अनि बुबाले यस्तो यस्तो भन्दै सबै घटनाहरू आमालाई सुनाउनु भयो। आमाले अनि बुबालाई एकदमै गाली गर्नुभयो। किन त्यस्तो बाटो साँझ साँझ हिँड्नु भएको त? भुइँचालो गएदेखि तर्साउन थालेको भनेर त्यहाँको मान्छेले त भनेकै हुन् त। यस्तै यस्तै भनी सम्झाउनु भयो। अनि धूप अक्षताले पुछेर फाल्नुभयो। 72 सालको भूकम्पपछि त्यस ठाउँमा धेरै ट्याक्सी ड्राइभरहरूलाई तर्साइसकेको छ भन्थे। अनि त्यही वरिपरि घरको मान्छेहरूले पनि बेला बेला मान्छेहरू चिच्याएको, कराएको, पीडामा भई रोएको जस्तो आवाज आइरहने कुरा गर्थे। धेरै मान्छेले त्यो बाटो 8 बजेपछि हिँड्नु हुँदैन भन्थे। झन लकडाउनको बेला बाहिर कोही नहिँडी घरै बसी बाटोहरू सुनसान भएको बेला त्यस्तो घटना। कति थाहा नभएका मान्छेहरूलाई त्यो बाटोमा तर्साएको छ होला। भूकम्पमा मरेका ती आत्माका शरीरहरू त्यही भएरै त अहिले पनि ती आत्माहरू त्यही वरपर घुमिरहेकै छन् होला। दोस्रो श्रोता,
मेरो नाम करण मगर हो। म मेरो परिवारसँग काठमाडौँमा बस्दै आइरहेको छु। म नेपाल सेनामा जागिरे छु। मलाई आज पनि त्यो रात सम्झिँदा मेरो मन झस्किने गर्छ। हुन त यस्तो घटना मसँग भइरहन्छ, तर त्यो रात त म धेरै नै तर्सिएको थिएँ। यो कुरा 2072 सालको हो, जब नेपालमा डरलाग्दै भुइँचालो गएको थियो, जसले गर्दा 9000 जति मान्छेहरूले आफ्नो ज्यान गुमाउनु परेको थियो। म त्यो समय सिन्धुपाल्चोकको पल्टनमा खटिरहेको थिएँ। वैशाख 12 गतेको भूकम्पपछि हामीलाई मरेको लास उठाउने, हराएको मान्छेलाई पत्ता लगाउने, घरमुनि थिचिएकाहरूका उद्धार गर्ने यस्ता काम हामी सेनालाई सुम्पिएको थियो। हामीले धेरैलाई उद्धार गर्यौं र धेरै लासलाई गाड्यौं त कतिपय लासलाई जलायौं। राति 1 बजे मेरो ड्युटी थियो। म लगायत 25 जना हामी ड्युटीमै थियौं। पल्टनको दायाँपट्टि म र 2 जना बहिनी ड्युटीमै थियौं। लगभग 40 मिनटसम्म मैले आरामले राइफल बोकी ड्युटी गरेँ। तर त्यसपछि त अनौठो कुरा हुन थाल्यो। हाम्रो पल्टनको 4 किलोमिटर पर भुइँचालोले मरेकाहरूको लास गाडेको मसान घाट थियो। केही क्षणपछि म ड्युटी गरेको ठाउँभन्दा अलि पर रहेको जङ्गलबाट केही चम्किरहेको देखेँ। मैले सुरुमा त त्यति वास्ता गरिनँ, तर केही क्षणपछि त्यो प्रकाश फेरि देखिन थाल्यो र बिस्तारै हाम्रो नजिक हुँदै आयो। मैले नदेखे झैँ गरेँ र आँखा फर्काएर फेरि ड्युटी गर्न थालेँ। तर मेरो नजर एकछिनपछि फेरि त्यतै गयो। यसपटक भने मैले कुनै प्रकाश देखिनँ, तर एकजना महिला बिस्तारै हिँड्दै मतर्फ आउँदै गरेको देखेँ। खाली खुट्टामा हिँड्दै गरेकी त्यस कलिलो उमेर जस्तो देखिएकी महिला कपाल भने निकै लामो म नजिक आउँदै थिइन्। म अलि डराएँ। त्यति राति हाम्रो पल्टन छेउमा कोही हिँड्दैन थियो। त्यसमाथि भूकम्पले तहस नहस भएको भग्नावशेषहरू उत्खनन गर्दै उद्धार गर्ने उद्देश्यले काम गरिरहेका हामी। आफ्नै पल्टनका बाहेक अरू कोही आउने कुरै थिएन। त्यस केटी र मेरो बीचमा अब 10 मिटरको मात्रै दूरी थियो होला। त्यति नजिक आइसकेकी थिइन्। जब अगाडि बाटै देखेँ तब उनको सेतो अनुहारमा पुरै घाउ नै घाउ भएको देखेँ। त्यो देखेपछि त म एकदमै आत्तिएँ। कतै भूकम्पमा परेर बाँचेको मान्छे त होइन, आत्तिएर त्यसरी भौतारिँदै हिँडिरहेकी पो हुन् कि भनेर पनि सोचेँ। मेरो छेउैमा उत्खनन गरिरहेका 2 बहिनीहरूले केही भन्लान् कि भनेर म कुरी बसेको थिएँ, तर उनीहरूले भने केही भनेनन्। वरिपरि हेर्दा सबैजना आफ्नै सुरमा काम गर्दै थिए। एकैछिनमा त्यो केटी हुत्तिएर मतिर आइन्। त्यो 10 मिटरको दूरी 1 सेकेन्डमै हटेर गयो र जब मेरो छेउैमा आइन् तब मेरो कानैमा एकदम डर लाग्दो रोदन जस्तो चिच्याई गायब भइन्। मेरो निधारबाट पानी बगेको झैँ पसिनाहरू बग्न थाले। म आत्तिँदै डराइसकेको थिएँ। वरिपरि सबैजना काममै व्यस्त देख्दा र भर्खरै मैले जे देखेँ त्यो सोच्दा मेरो खुट्टाहरू काँप्न थाले। म फेरि ध्यान दिएर उत्खनन गर्न नै थालेँ। केही घन्टापछि हाम्रो ड्युटी सिद्धियो र मैले ती 2 बहिनी जो मसँगै ड्युटी गरिरहेका थिए उनीहरूलाई अघि नै मेरो छेउ एकजना महिला कराएर गएको देखेनौ भनी प्रश्न गरे। तर उनीहरूले भने तपाईको दायाँ बायाँ त हामी ड्युटी गर्दै थियौँ त, कोही आएको भए देखिहाल्थ्यो नि भने। म त त्यसपछि झनै आत्तिन थालेँ, अचम्मित पर्न थालेँ। म त्यस बेलुकादेखि 3 दिनसम्म बिरामी परेँ। सायद त्यस युवती भुइँचालोमा परेर मरेकी थिइन् कि? बुढापाकाले भन्ने गर्थे किचकन्डीले केटाहरूलाई मात्र तर्साउँछे, केटाहरूको अगाडि मात्रै आउँछे, केटीहरूलाई तर्साउँदिन र केटीहरूले देख्दैनन् पनि रे। भूताहा गतिविधि मैले अरू बेला पनि भोगिसकेको भए तापनि त्यस रातको त्यो घटना जस्तो त्यस्तो डर मलाई कहिले पनि लागेकै थिएन। तेस्रो श्रोता। मेरो नाम सङ्गम थापा मगर हो। यो घटना मसँग ठ्याक्कै 4 महिना अगाडि घटेको थियो। मलाई राति प्राय निन्द्रा नलाग्ने भएकोले हुँदा म धेरै जसो भूतका कथाहरू सुन्ने गर्थेँ अनि सधैँ झैँ त्यस रात पनि म डर लाग्दा कथाहरू सुनि पल्टिरहेकी नै थिएँ।
एक्कासी हाम्रो घरको कुकुर निकै ठुलो स्वरमा जिउनै सिरिङ गरिदिने जस्तो गरी रुन थाल्यो। मैले यसो टाउको उचालेर घडी हेर्दा रातिको लगभग 1 बज्न लागिरहेको थियो। अब त अबेर भइसक्यो, सुत्छु भनेर फोन चार्जमा राखी पलङमा पल्टिएँ। त्यसरी म पल्टिएको एकै छिनमा एक्कासी आमा आउनु भएर पलङको छेउैमा मसँगै सुत्नुभयो। म चाहिँ एकछिन अचम्म परेँ, किन त्यसरी मेरो कोठामा आएर केही नभनी मेरो छेउैमा सुत्नु भएको होला भनी सोच्दै। अनि के भएछ आमालाई भनेर उहाँतिर फर्की मेरो माथिल्लो हातले उहाँको पुरै जिउ ढाक्ने गरी अँगालो हालेँ। अँगालो हाल्दा त मेरो आमाको शरीर त पुरै चिसो थियो। लौ न, किन यस्तो चिसो होला भनेर म एकछिन टाउको उठाई आमालाई हेरे पनि मलाई कस्तो कस्तो महसुस हुन थाल्यो। मेरो छेउैमा सुतिरहनु भएकी मेरी आमाको भने अनुहार मैले देखिरहेको थिएन। उहाँको आफ्नै कपालहरू अनुहारतिर फिजिई छोपिरहेको थियो। एकैछिन आमालाई हेरेपछि कतै बिरामी परेर आउनु भए निदाई पो हाल्नु भएन भनी चिन्तित भई म पछाडि फर्किएर पल्टिएँ अनि एकैछिनमा निदाएँ। भोलिपल्ट जब बिउझिए सबेरै उठी कामसाम गर्नुहुने मेरी आमा मेरो छेउैमा हुने त कुरै थिएन। अनि भान्सा कोठामा गई, आमा के भएको तपाईँलाई हिजो? किन एक्कासी आएर मसँग सुत्नुभएको भनी प्रश्न गरेँ। आमा त अनि मलाई अचम्म हुनुभएको भावले हेर्दै, के भन्छ यो फेरि? को आयो तसँग सुत्न? अझै सुन त्यो भूतको कथा। कुन दिन त्यस्तै सुन्दा सुन्दै तँ पनि भूत हुन्छेस् भनेर मेरो मजाक उडाउनु भयो। त्यो सुन्ने बित्तिकै मेरो हात खुट्टाहरू चिसो हुन थाले। त्यसरी अघिल्लो रात मेरो पलङको छेउैमा सुत्न आउने ठ्याक्कै मेरी आमा जस्तै को रहेछ त? त्यति बेला मैले बिस्तारै अनुहारमा फिजिएको त्यो कपालहरूलाई हटाई हेर्न खोजेको भए के देख्थे होला त? मेरी आमाकै अनुहार हुन्थ्यो होला त? त्यो रात सम्झिँदा त मलाई अहिले पनि डर लागेर आउँछ।